पुनः एकचोटि यहाँ सबैजनालाई अभिवादन नमस्कार। अघि भीम सरले बताइहाल्नुभयो मेरो नाम विधु प्रकाश कायस्थ। म निकै लामो समयसम्म मैले चाहिँ नेपालको एक्टिभ जर्नालिज्ममा काम गरेको थिएँ। नेपालको चाहिँ काठमाडौँ पोस्ट, द हिमालयन टाइम्स, त्यसपछि आएर इलेक्ट्रोनिक मिडियामा नेपाल वान टेलिभिजन र इमेज च्यानल लगायत धेरै मिडियामा काम गरेपछि अनि युएनमा मलाई अफर भयो। अब युएन युनाइटेड नेसन्स अर्गनाइजेसनमा एज अ कम्युनिकेसन एक्सपर्ट मेरो विभिन्न एजेन्सीहरू युएनको विभिन्न एजेन्सीहरूमा 10 वर्ष जति काम गर्ने मैले मौका पाएँ। अनि त्यस पश्चात अहिले चाहिँ म एउटा रिसर्चमा लागेको छु पिएचडीको लागि। पन्जाबको आरआइएमटी युनिभर्सिटीबाट मैले रिस्क कम्युनिकेसनमा पिएचडी गरेछु र सिक्किम मेरो लागि नौलो होइन। म पहिलोपटक सिक्किममा आएको 79 इट्स लङ टाइम ब्याक। अनि त्यसपछि भीम सर र पवित्र म्याडमसँग मेरो भेटघाट भएको 2010 हो। अनि 2010 म 2-4 वर्ष बिराएर म आइ नै रहेको छु र मेरो लास्ट भिजिट वाज 2018 मेरो लास्ट भिजिट थियो। र यसपालिको भिजिटको चाहिँ एउटा मिसनमा आएको छु। त्यो मिसन हो यो सिक्किममा चाहिँ पान हिमालयन हेरिटेज एसोसिएसनको यहाँहरूले एउटा स्थापना गर्ने जमर्को गर्नुभएको छ र त्यसमा चाहिँ भीम सर लगायत अन्य साथीहरू पनि हुनुहुन्छ। यो पान हिमालयन हेरिटेज एसोसिएसन भनेको जुन चाहिँ हिन्दुकुश पर्वतमाला अफगानिस्तानदेखि लिएर म्यानमारसम्म 8 देशहरू, अफगानिस्तान, पाकिस्तान, चाइना, इन्डिया, नेपाल, भुटान, बङ्गलादेश र म्यानमार गरेर 8 कन्ट्रिजहरूको इदर साइड अफ हिमालयजमा हाम्रो अब सनातन धर्मदेखि चलिआएको कुरादेखि लिएर अनि हिमाली क्षेत्रका हाम्रो चाहिँ आदिवासी जनजातिहरूको एउटा हेरिटेज र कल्चरलाई पुनरुत्थान गर्ने, जो बिर्सिसकेका, बिर्सिएका, दबिएका, दबाइएका जति पनि इस्युजहरू छन् त्यसलाई चाहिँ पुनरुत्थान गर्ने, पुनर्स्टडी गर्ने एउटा चाहिँ मञ्चको रूपमा विकसित गर्ने एउटा लामो एक्सर्साइज भएको थियो। त्यसको लागि सिक्किम इज ए एप्रोप्रिएट प्लेस भन्ने सबैजना साथीहरूले भन्नुभएकोले उहाँले यसपालि चाहिँ यहाँ पञ्जीकरण गर्ने सिलसिलामा म पनि यहाँ उपस्थित भएको छु र मेरो निरन्तर यात्रा रहिरहन्छ नर्थ इस्टमा। यसपछि मेरो चाहिँ हिजो दार्जिलिङ थियो, अस्ति दार्जिलिङमा 2 हाम्रो बसाइ भयो, त्यहाँ पनि हेरिटेजकै कुरा भयो। अहिले आएर यसपछि म चाहिँ फेरि फर्केर जान्छु इलाममा। इलाममा करिब मेरो 2 बसाइ हुन्छ। इलाममा पनि हेरिटेजकै कुराहरू नै उठिरहेछ है। इलाममा म 30 वर्ष अगाडि आउँदाखेरि इलाम इज ए अनकट डायमन्ड भनेर सुनायो मलाई। 30 वर्ष अगाडि सुनाएको चिज अहिले पनि जहिले जान्छु इलाम इज अनकट डायमन्ड भन्छ होइन। अब कहिले यो डायमन्डलाई कटिङ गर्ने त? जहिले पनि जिन्दगीभर अनकट डायमन्ड मात्र भनेर त इलामको चाहिँ कुनै विकास हुने पछि त हामी देख्दैनौँ। यु हेभ टु डु समथिङ नाउ, इट्स टाइम भनेपछि अब उहाँका बुद्धिजीवीहरू अनि लोकल गभर्मेन्ट, नगरपालिकाका पदाधिकारीहरू, मेयर साहब सबैजनासँग हामीले एउटा इन्टरेक्सन गरेपछि दे हेभ एग्रिड अपन टु मेक ए स्ट्राटेजिक मास्टर प्लान टु मुभ हेड विथ द हेरिटेज। त्यहाँ अब त्यहाँको हेरिटेज 2 छन्। एउटा नेचुरल हेरिटेज इलाममा, जो विश्वमा कहीँ पनि नभएको माई पोखरीमा बायोडाइभर्सिटी, त्यहाँ भएका पुतलीहरू संसारमा कहीँ छैनन्, त्यहाँ भएका जलचरहरू, भ्याक्तोहरू देखेर अरू माछाहरू संसारमा कहीँ पनि नभएको चिज त्यहाँ छ माई पोखरीमा। सायद सुन्नुभएको होला माई पोखरी एउटा धार्मिक स्थलले पनि महत्त्वपूर्ण स्थल हो। अनि त्यहाँ चाहिँ अब कञ्चनजङ्घा इडर साइड अफ द बोर्डर, हाम्रो यता दार्जिलिङ चाहिँ भने प्रष्ट रूपमा देखिन्छ, उता पनि प्रष्ट रूपमा देखिन्छ, तर कञ्चनजङ्घाको त्यति डेभलप भएको छ जति अन्नपूर्णको भयो। माउन्ट एभरेस्ट त आफ्नो ठाउँमा छँदैछ, नेपालमा अन्नपूर्ण ट्रेल, अन्नपूर्ण बेस क्याम्प जस्तै अब कञ्चनजङ्घाको बेस क्याम्पहरू चाहिँ बनाउनु बाँकी छ, त्यो ट्रेलहरू बनाउनु बाँकी नै छ। अनि चिया बगानको कुरा गर्दाखेरि दार्जिलिङको चिया बगान र इलामको चिया बगान करिब करिब त्यही 10-8 वर्ष यताउता हो। यो दुईटै चिज चाहिँ साउथ एसियाको फर्स्ट टी स्टेट इन द वर्ल्ड, यो यहाँ चाहिँ भएको संसारमा अन्त नभएको चिजहरू यहाँ हामीले पाएका छौँ। जस्तै कि इलामको चिया बगान भनेको सहरभित्रै, नगरभित्रै, मान्छेको बस्तीभित्रै
भएको चाहिँ यो एउटा 150 वर्ष पुरानो चिया बगानका साथै 150 वर्ष अगाडिदेखि चलिआएको यो प्रशोधन गर्ने चिया प्रशोधन गर्ने मसिनहरू त्यहाँ छन्। अब 100 वर्ष नागिसकेपछि त यसलाई हेरिटेजको लिस्टमा राखिन्छ, युनेस्कोको यस हेरिटेज लिस्टमा। अब यो चिज पनि अब इट इज मान्छेले वास्ता नगरेको पाइयो। यसपालि चाहिँ इलाममा हामीले एउटा कृषि कलेजको पनि स्थापना गर्ने हामीले जमर्को गरेका छौँ। कृषि कलेज भन्नाले अब काठमाडौँमा अब यताउता तराईमा थुप्रै ठाउँमा छन्, तर यो चाहिँ पहाडी भेगमा पहाडमा हुने उत्पादनलाई मध्यनजर गरेर पहाडी भेगमा एउटा कृषि कलेज बनाउन पायो भनेदेखि यो जुन चाहिँ अघि मैले भनेको यो ट्रान्स हिमालयन रेन्ज या हिन्दकुश पर्वतमालामा रहेका विद्यार्थीहरूलाई पनि एउटा फेसिलिटेसन एउटा चाहिँ पढ्ने चाहिँ एउटा अवसर पाउँछ भने यो यसमा लागिरहेको छ। यति हो मेरो यसपालिको चाहिँ मिसन, जो चाहिँ अब त्यसपछि मसँग आउनुभएको हुनुहुन्छ कल्पना महाजन भनी, उहाँ पनि जर्नालिस्ट हो। लास्ट 13 इयर्सदेखि उहाँ जर्नालिजममा एक्टिभ जर्नालिजम हुनुहुन्छ र उहाँले माउन्ट एभरेस्टको दुवै पाटो तिब्बत र नेपाल दुवै बाटो माउन्ट एभरेस्टको समिटमा चढ्ने सी हेज ए वर्ल्ड रेकर्ड अ फर्स्ट वुमेन जर्नालिस्ट इन द वर्ल्ड टु हेभ क्लाइम्ब माउन्ट एभरेस्ट फ्रम बोथ द साइड्स। र म यति भन्दै अलिकति आफ्नो परिचयका साथै कल्पनाले आफ्नो छोटो अनुभव सेयर गरिदिनु अनुरोध गर्छु। कल्पना थ्याङ्क यू। सबैजनालाई नमस्कार, म चाहिँ कल्पना महर्जन। मेरो घर चाहिँ काठमाडौँको ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 6 के माइती हो, मेरो छोरी त्यहाँको भन्छ। अनि ललितपुर जिल्लाकै गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो भनिन्छ, त्यहाँको चाहिँ बुहारीको रूपमा मैले परिचय दिन्छु। र हामी नेवारी कम्युनिटी काठमाडौँमा, र त्यो एउटा एकदमै हुन्छ नि आफ्नो सोसाइटीमा मात्र भिजिरहेको एकजना महिलालाई चाहिँ, केटी मान्छेलाई चाहिँ त्यो सबै छोडेर अनि आफ्नो करियरको सँगसँगै सगरमाथाको आरोहण गर्नु भनेको चाहिँ दुईवटा सगरमाथा आरोहण गर्नुपर्छ, एउटा सामाजिक सगरमाथा अर्को भौतिक सगरमाथा। होइन, सामाजिक सगरमाथाको जुन परिधि छ हामी महिलाहरूको लागि, एउटा बुहारी, बच्चाको आमा, श्रीमती, त्यो हरेक भूमिकालाई निभाएर अनि आफ्नो एउटा पहिचान र अस्तित्वको लागि भनौँ न सगरमाथाको यात्रातिर लम्किँदै गर्दाखेरिको कथा बेठा एकदमै धेरै लामो छ। र त्यसलाई समेटेर एउटा किताब पनि बनाउने तयारीमा छु, र किताब पनि सायद निस्किन्छ छिट्टै नै, र केही केही काम भइसकेको छ किताबमा। यसो भन्दै गर्दाखेरि यता नेवार कम्युनिटीको छोरी एउटा बच्चा चाहिँ कसरी सगरमाथासम्म पुग्ने यता माहौल बन्यो भन्ने इस्यु सायद इन्ट्रेस्टिङ हुनसक्छ जस्तो लाग्छ। सो 13 वर्षको उमेरमा नै मलाई के लाग्यो भने हामी महिलाहरू पनि कुनै पनि किसिममा चाहिँ पुरुषभन्दा चाहिँ कमी छैन। यदि महिलाले पनि अपर्च्युनिटी पायो भने चाहिँ जुनसुकै काम गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ मलाई 12-13 वर्षको उमेरमै मनमा लाग्यो। त्यसपछि हरेक टाइममा चाहिँ केटी मान्छेले जुनसुकै काम गर्न सक्छ भने प्रमाणित गर्ने, हरेक टाइम आफूले आफूलाई प्रमाणित गर्ने खालको त्यो मेन्टालिटी मेरो त्यसरी डेभलप भयो। र यसै सिलसिलामै भनौँ न हरेक सेक्टरमा, त्यो आफ्नो करियरमा जर्नलिज्मको सेक्टरमा होस्, यसरी नै काम गर्दै जाँदाखेरि चाहिँ यो एकजना छोरी मान्छे पनि छोरा सर सक्षम छ भने प्रमाणित दिलाउने अन्तिम गन्तव्य चाहिँ सायद मेरो सगरमाथाको चुचुरो हुन पुग्यो। र पहिलोचोटि मैले सगरमाथाको आरोहण गर्ने प्रयास गरेँ सन् 2014। र नेपाल सरकारको जुन एउटा नियम छ, 8000 कुनै पनि हिमाल आरोहण गर्नुभन्दा अगाडि चाहिँ 6000 हिमाल आरोहण गर्नुपर्छ भन्ने नियम छ। र यही नियमलाई नै फलो गर्दै मैले सोलुखुम्बु जिल्लाको मेरापिक हिमाल आरोहण गर्ने तयारी एउटा ट्रेनिङको सिलसिलामा जाँदाखेरि मेरो ब्याड लक भनौँ न त्यो इयर चाहिँ म चाहिँ सक्सेस हुन पाइनँ। सो मेरो हाई अल्टिट्युड सिकनेसको कारणले गर्दाखेरि म 7 कोमा बस्ने रेस्क्यूमा परेँ, हेलु रेस्क्यूमा परेर काठमाडौँ आएँ। र पछि अब एक हिसाबको 7 बसिसकेपछि होस आउँदा म आफूलाई चाहिँ आइसियुको बेडमा पाएँ, होइन, आइसियुको बेडमा पाएँ। र पछि थाहा भयो फ्यामिली र डक्टरहरूको कुराकानीमा थाहा पाएँ कि मेरो जिन्दगीको 7 मैले चाहिँ गुमाइसकेको रहेछ त्यो कोमामा। र त्यसपछि एक हिसाबले चाहिँ के भइदियो भने समाजमा नेवारको कम्युनिटी काठमाडौँमै जन्मेको मान्छेको लागि चाहिँ एडभेन्चर, त्यसमाथि बिहा भएर एक किसिमको सुत्केरी भइसकेपछि महिलाको जिउ बिग्रिन्छ भने त्यो मानसिकताले गर्दाखेरि चाहिँ मान्छेले के भन्न थाल्यो भने कल्पनाले ओभर स्मार्ट गर्यो, होइन, यो चाहिँ गर्न नसक्ने काम गर्दै
हिँडेको भन्ने हिसाबमा हुन थाल्यो. तर मनमा चाहिँ के थियो भने हामीले फेरि प्रयास गर्नुपर्छ, भगवान्ले दोस्रो जन्म दिनुभएको छ, सो म फेरि प्रयास गर्छु भने 2017 फेरि मैले परिवारसँग लुकाएर गरेँ. परिवारले किनभने अब यो त माया हो, परिवारले होइन बल्ल बल्ल चाहिँ ज्यान जोगेको छ, फेरि कहाँ हिमालतिर जाने जानु पाउँदैन भन्ने थियो. तर मनमा चाहिँ म प्रयास गर्छु भन्ने लाग्यो र मैले 17 6,000 फेरि दोलखा जिल्लाको रोलवालिङ भ्यालीको दुईटा हिमालय आरोहण सक्सेस गरेँ. त्यसपछि चाहिँ मुभ हुने बेलामा हाम्रो राष्ट्रपति विद्या देवी भण्डारीज्यूले चाहिँ फेयरवेल प्रोग्राम गर्नुभएको थियो. त्यो फेयरवेलको न्युज चाहिँ आइसकेपछि बल्ल श्रीमान लगायत फ्यामिली मेम्बरले थाहा पाउनु भयो फेरि कल्पना हिमालतिर जाँदैछ भन्ने कुरा. त्यसपछि फर्के आफ्नो हिसाबमा तयारी गरेर आएँ र 17 सक्सेस भएपछि फेरि फ्यामिली मिटिङ भयो र म फेरि जाने यस्तो कुराहरू सबै सेयर गरेपछि फ्यामिलीले अब जाने भयो सपोर्ट गरौँ भन्ने, उहाँले पनि सपोर्टिभ रोल खेलिदिनु भयो र 18 मेरो 5 सञ्चारकर्मी महिलाहरूमध्ये 1 म मेम्बरको रूपमा चाहिँ मैले आरोहण गरेँ. र यो आरोहण सन् 2018 मे 23 वैशाख जेठ 9 2075 दिन रह्यो र यो सक्सेस पछि एक किसिमको सोसाइटीमा छुट्टै रेस्पोन्स मैले पाउन थालेँ र त्यसपछि फेरि एकचोटि ब्याक टु सोसाइटी अब होइन के गर्नुपर्छ भन्ने मान्यताका साथ सन् 2019 फेरि एकचोटि तिब्बत साइडबाट चाहिँ हिमालय आरोहणको लागि फेरि तयार गरेँ. र संयोग के भइदियो भने हाम्रो ललितपुर महानगरपालिका इस्टाब्लिस भएको चाहिँ 100 प्रोग्राम र हाम्रो जुन इतिहासविद डक्टर सत्यमोहन जोशी सायद हजुरहरूले नाम सुन्नुभएको छ कि छैन सुन्नुभएको होला, उहाँको पनि 100 बर्थडे सेलिब्रेसनको एउटा प्रोग्राम भइरहेको थियो ललितपुर महानगरपालिकाको गौरवशाली योजना अन्तर्गत भएर मैले नगरपालिकाको र सत्यमोहन बाजेको फोटो चाहिँ मैले एभरेस्टको टपमा पुर्याउने मैले मौका पाएँ. र त्यो मौका भनेको फेरि सेम डेटमा हुन पुग्यो सन् 2019 मे 23 र जेठ 9 2076 नेपाली र इङ्ग्लिस डेट पनि सेम हुन पुग्यो त्यो चाहिँ. र एउटा मैले उद्देश्य बोकेर गएँ यो क्लाइम्बिङको सिलसिलामा चाहिँ नेपालमा भइरहेको बाल विवाह रोकथामको एउटा स्लोगन लिएर म गएँ र यो चाहिँ फर्केर आइसकेपछि कम्युनिटी बेस मा चाहिँ म काम गर्छु, कम्युनिटी स्कुलमा काम गर्छु भनेर मैले एउटा त्यो उद्देश्यका साथ गएँ र यसको लागि मैले जोइन भएँ शान्ति शिक्षा अभियान नेपाल भन्ने संस्थासँग जोइन भएर चाहिँ शान्ति शिक्षा अभियान नेपालको 125 स्कुलहरू रहेको छ 4 जिल्लामा. सो यो संस्थाको लागि चाहिँ मैले काम गर्छु भनेर मैले यो उद्देश्यका साथ गएँ र विभिन्न कठिनाई र विभिन्न व्यक्तिहरूको सहयोग विभिन्न संस्थाहरूको फाइनेन्सियल सपोर्टमा चाहिँ मैले सक्सेस गर्न पाएँ र यसरी नै यसपछि चाहिँ मैले अब ललितपुर महानगरपालिकाको टुरिज्म गुडविल एम्बेसेडरको रूपमा मैले विदेशमा भिजिट नेपाल 2020 चाहिँ प्रमोसन गर्ने मौका पाएँ र इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल फ्रान्समा भएको त्यसमा पनि मैले आफ्नो चाहिँ नेपालको प्रमोसन गर्ने मौका पाएँ र अहिले अब भनौँ न नेपालमा कल्चर हेरिटेजको कामहरू हामीले जुन गर्ने भन्ने लागिरहेका छौँ यसमा चाहिँ विदुषर हामी सँगै छौँ र उहाँले पनि मलाई गाइड गरिरहनु भएको छ, केही रिसर्च मैले उहाँलाई सेयर गरिरहेको छु र हामीहरू चाहिँ सँगै काम गर्ने सिलसिलामा दार्जिलिङ सिक्किम र इलामको पनि यो हेरिटेजको कुराहरू कल्चरको कुराहरूलाई लिएर हामी सँगै अहिले यात्रा गरिरहेका छौँ र अहिले चाहिँ म यति भन्ने तपाईँहरूको केही क्वेसन भयो भने चाहिँ बरु क्वेसन एन्सर गर्छु.